नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोडीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि यहाँहरु समक्ष म एउटा स्टकको एउटा महत्त्वपूर्ण स्टक भनौं हैन, टेक्निकल एनालिसिस लिएर आइसकेको छु। थोर बहुत हामी फन्डामेन्टल पार्टलाई कभरेज गर्छौं भने अनि विशेष गरी हामी इन डेप्थ हामी चाहिँ टेक्निकल एनालिसिस गर्ने छौं त्यो स्टकको। साथीहरूले रिक्वेस्ट गर्नुभएको लाइफ इन्स्योरेन्स सेक्टरको एउटा स्टक जुन चाहिँ नेपालको भनौं न लाइफ इन्स्योरेन्स सेक्टरमा मार्केट सेयर चाहिँ निकै नै धेरै भएको हैन। आई मिन लाइक फर्स्ट वान हैन, र्याङ्किङमा फर्स्ट भएको चाहिँ लाइफ इन्स्योरेन्स सेक्टर हो। द्याट इज नन अदर देन नेपाल लाइफ इन्स्योरेन्स कम्पनी NLIC। NLIC चाहिँ कम्पनीको हिसाबले कुरा गर्नु पर्दाखेरि इन्स्योरेन्स सेक्टरको एउटा लिडिङ कम्पनी चाहिँ हो। अब साथीहरु, लिडिङ कम्पनी भन्दै गर्दाखेरि यो कम्पनीमा सधैँभरि इन्भेस्टमेन्टको लागि कम्पनी सही हो त हामीले चाहिँ जाने प्रयत्न चाहिँ गर्नुपर्छ साथीहरु। सबभन्दा पहिला त यो कम्पनीले रिटर्न हैन, आफ्नो कम्पनी चलाएर उसले इयरली आफ्ना शेयर होल्डर्सहरुलाई चाहिँ रिटर्न भन्नाले डिभिडेन्ड हैन, के कस्तो किसिमले चाहिँ विगतमा दिँदै आएको थियो भनेर हेर्नु पर्दाखेरि तपाईले स्क्रिनमा देखिराख्नु भएको छ यो डिभिडेन्ड हिस्ट्री तपाईको 2069 देखि हैन, करिब करिब 10 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्नु हो भने तपाईले यो हरियो ग्राफ हेर्नु हो भने इट लुक्स लाइक लिटल बिट गोइङ डाउन एन्ड डाउन के है। त्यो चाहिँ अलिकति हाम्रो लागि अलिकति निराशाजनक चाहिँ डिभिडेन्ड हिस्ट्री देखिन्छ। निदर इट्स प्यारलल नर इट्स होरिजिनल पनि छैन र यो माथितिर राइजिङ हुनुपर्ने कम्पनी त जति पुरानो भयो त्यति उसले चाहिँ उसको चाहिँ रिजल्टहरु रिटर्नहरु उसले चाहिँ त्यति राम्रो दिँदै जानुपर्ने हो। तर यो नेपाल लाइफ इन्स्योरेन्सको तपाईले ग्राफ हेर्नुभयो भने डिभिडेन्ड हिस्ट्रीको ग्राफ हेर्नुभयो भने अलिकति निराशाजनक चाहिँ साथीहरु। अब यो कम्पनीको फन्डामेन्टल्सको कुरा गर्नु पर्दाखेरि साथीहरु, यसको पेड अफ क्यापिटल चाहिँ तपाईले देख्न सक्नुहुन्छ, मार्क गरिराखेको छु। यो पेड अफ क्यापिटल चाहिँ 8.2 अर्ब छ। लाइफ इन्स्योरेन्स सेक्टरमा नियामकीय निकायले अहिले कुनै पनि लाइफ इन्स्योरेन्स कम्पनीको मिनिमम पेड अफ क्यापिटल 5 अर्ब हुनुपर्ने भन्ने किसिमको प्रावधान निकालेको छ। तसर्थ कयौं इमर्जिङ लाइफ इन्स्योरेन्स कम्पनीहरुले आफ्नो शेयर चाहिँ 5 अर्ब पुर्याउनको लागि चाहिँ उनीहरुले विभिन्न किसिमको स्ट्र्याटेजी फलो गरिरहेको छ। एक्वायरिङ या भनौं दुई भन्दा बेसी इन्स्योरेन्स लाइफ इन्स्योरेन्स कम्पनीहरु मर्जिङ गर्ने, त्यसरी चाहिँ र बोनस या भनौं न राइट शेयरलाई प्रायोरिटाइज गर्ने जुन किसिमले सकिन्छ त्यसरी नियामकीय निकायले दिएको निर्देशन अनुसारले 5 अर्बको पेड अफ क्यापिटल पुर्याउने प्रयत्न गर्दै गरेको अवस्थामा यो नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको पेड अफ क्यापिटल पनि अलरेडी 8.2 अर्ब छ भनेपछि यसलाई यो भनौं न 5 अर्ब पुर्याइराख्नु पर्ने बाध्यताको उसमा चाहिँ करीमा चाहिँ यो छैन। यसको इपीएस अब हुन त अब लाइफ इन्स्योरेन्स कम्पनीमा चाहिँ यो इपीएस आरओए भन्ने पार्ट चाहिँ अलिकति त्यो हेरेरै मात्र कम्पनी कस्तो छ भन्ने कुरा छम्याउन चाहिँ अलिकति सजिलो चाहिँ नहुने भएको कारणले गर्दाखेरि यो इपीएस को आधारमा मात्र कम्पनीलाई एनालिसिस गर्न भने चाहिँ यो चाहिँ अलिकति मनासी पनि नरहन सक्छ लाइफ कम्पनीको। विशेष गरी यसले रिटर्न चाहिँ स्पेशली डिभिडेन्ड अघि त्यही भएर मैले यहाँहरु समक्ष राखेँ, डिभिडेन्ड रिटर्न चाहिँ के कसरी दिइरहेछ भन्ने कुरा हेर्यो भने चाहिँ यसको फन्डामेन्टल कस्तो छ भनेर एट अ ग्लान्स हामीले पत्ता लगाउन हुन सक्छ। र इपीएस को आधारमा आरओए को आधारमा भन्दाखेरि किनभने यसको अर्निंग्स भनेको चाहिँ कसो भने प्रिमियम कलेक्सन कति गर्छ र वर्षको अन्तमा भनौं न उसको क्लेमहरु कति छ, क्लेम कति दिन्छ भन्ने कुराले चाहिँ त्यो अर्निंग्सलाई निर्धारण गर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो क्वार्टरली इपीएसहरु यिनीहरुले चाहिँ खासै अर्थ नराख्ने यहाँहरु राखे। अब यसको बुक भ्यालुको कुरा गर्नु पर्दाखेरि 118 रुपैयाँ छ हैन। यति लामो भनौं न इतिहास बोकेको कम्पनीको बुक भ्यालु 118 हुनु भनेको वास्तवमा यसलाई त्यति भनौं न सकारात्मक ढंगले लिन सकिँदैन भन्ने मलाई लाग्छ। किनभने यो कम्पनीको इस्टाब्लिसमेन्ट भनेको
58 मा इस्टाब्लिस भएको हैन आजको दिनसम्म आइपुग्दाखेरि 58 बाट 68 78 इट्स लाइक मोर देन 20 इयर्स 20 वर्षभन्दा लामो इतिहास बोकेको कम्पनीको आजको दिनमा बुक भ्यालु 118 so we have to be careful while thinking about the investment in any stocks हैन अब यी त भयो फन्डामेन्टल कुराहरू अब टेक्निकल कुराहरू सुरु हुनु अगाडि म यहाँहरु समक्ष एउटा डिस्क्लेमर राख्न चाहन्छु कि मेरो भिडियोलाई यहाँहरुले एउटा नितान्त टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला भन्दै भिडियोलाई अन्तिमसम्म साथ दिनुहुन अनुरोध गर्दै टेक्निकल एनालिसिसतिर हामी अब अगाडि बढौँ सबभन्दा पहिला हामी विकली टाइम फ्रेममा चाहिँ यो स्टकलाई टेक्निकल एनालिसिस गर्ने प्रयत्न गरौँ विकली टाइम फ्रेममा चाहिँ यहाँले देख्न सक्नुहुन्छ मैले चाहिँ ब्लू स्पटहरु बनाएर राखेको छु त्यो भनेको मतलब चाहिँ हायर हाइज एन्ड हायर लोज चार्टमा के फङ्सनल प्रब्लम आएकोले गर्दाखेरि म चार्ट अर्को ओपन गर्छु साथीहरु go for another chart yeah हामी पहिला विकली हामी टाइम फ्रेममा चाहिँ यसको चाहिँ एनालाइसिस गर्ने प्रयत्न गरौँ साथीहरु विकली टाइम फ्रेममा हेर्दा एक्चुअली यसको चाहिँ सैटेलाइट भ्यूमा एक्चुअली हामी हेरौँ सैटेलाइट भ्यूमा हेर्दाखेरि कस्तो छ त भन्दाखेरि यो चार्टको चाहिँ तपाईले देख्दाखेरि चाहिँ मार्केटले यसरी एउटा चाहिँ बुल र्याली चार्टको बुल र्याली भनौँ न एनालाइसिसले लिएको देखिन्छ हिस्ट्री त्यसपछि एउटा राम्रै करेक्सन आइसकेपछि फेरि त्यसपछि नेक्स्ट अर्को सुपर बुल र्याली दिएको देखिन्छ त्यसपछि मार्केटले फेरि भी शेपमै उले चाहिँ फल भएर चाहिँ अहिले जहाँबाट जुन पोइन्टबाट राइज भएको हो त्यही पोइन्टमा आइपुगेको देख्छौँ सैटेलाइट भ्यूबाट हेर्दा एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनतिर चाहिँ मार्केट चाहिँ खेल्न आएको हो कि भन्ने विकली टाइम फ्रेममा हैन देख्न सक्दछौँ यसलाई अब हामीले चाहिँ अलिकति प्रिसाइजली मार्केटले कुन कुन बेला कसरी मुभ लियो भनेर हेर्ने हो भने मार्केटको यहाँबाट हेरौँ लो यो पोइन्टबाट सुरु भयो यहाँ एउटा हायर हाई बनायो हायर लो बनायो त्यसपछि यो पोइन्टमा अर्को हायर हाई बनाएको छ यहाँ हायर लो बनायो यहाँबाट यो बेरिस आएर हाम्रो हायर हाई यहाँ शिफ्ट भयो हायर लो यहाँ बन्यो है अनि त्यसपछि माथि यो सुपर र्याली गएर यो अर्को हाई बनाइसकेको अवस्था छ र अहिले करेक्सनमा चाहिँ आउँदाखेरि चाहिँ यो चाहिँ स्टकलाई चाहिँ हामीले निहाल्नु पर्दाखेरि चाहिँ म के भन्छु त भन्दाखेरि जब यो पोइन्टलाई यो रेड क्यान्डल हैन रेड क्यान्डलको लोलाई यो मार्केट फेरि आउँदाखेरि ब्रेक गर्यो ब्रेक गरिसकेपछि हैन यहाँ यसरी मुभ माथि जान नसकिसकेपछि मार्केटले यो जोन हाम्रो चाहिँ नेक्स्ट हाम्रो डिमान्ड जोन यहाँ आउने यसको चाहिँ सजिलै उ यहाँ आउँछ भन्ने कुरालाई हामी मान्नु पर्छ अब यहाँ आइपुग्दाखेरि यहाँको डिमान्ड जोनलाई पनि के गर्यो त भन्दाखेरि यसले यो डिमान्ड जोन यो स्ट्रङ डिमान्ड जोनलाई ब्रेक गरेको अवस्था विशेषतः अब यो विकली टाइम फ्रेमको मेजर डिमान्ड जोन भनेको चाहिँ मैले यो ब्लू मार्क गरेर राखेको छु ब्लू मार्क गरेर राखेको चाहिँ मेजर डिमान्ड जोन विकली टाइम हामीले यो मार्क गरेर राखेको जोनलाई चाहिँ करिब करिब 5543 को जोन अब यो मार्केट चाहिँ फ्रम विकली पर्सपेक्टिभ भन्नु पर्दाखेरि चाहिँ कसरी भन्न सकिन्छ भने यो जुन फल भयो त्यसपछि एउटा साइडवेज गइरहेको छ थोरै करेक्टिभ वेभ गइरहेको छ र त्यसपछि फल हुँदै यो ब्लू जोनसम्म मार्केट आइपुग्ने चाहिँ हामीले चाहिँ देख्दछौँ ब्लू जोन भनेको अघि पनि मैले यहाँ समक्ष 540-50 को रेन्जतिर चाहिँ मार्केट आउँछ चाहिँ त्यतिकै छ अब हामी अलिकति डेफमा चाहिँ डेली पर्सपेक्टिभमा चाहिँ मार्केट कुन आधारमा कसरी मुभ भइरहेको छ र आज कहाँ छ भन्ने कुरा एनालाइसिस गर्ने प्रयत्न गरौँ अब डेलीमा पनि यस्तै हेर्नुहोस् है त यो हायर हाई यो हायर लो बनाइसकेपछि
मार्केटले एउटा साइड राइज लिइसकेको थियो। लिइसकेपछि मार्केटमा यहाँदेखि करेक्सन आउन थालेको अवस्था छ। करेक्सनलाई चाहिँ मैले यो येलो स्पटहरुबाट है लोर लो लोर हाई लोर लो लोर हाई लोर लो लोर हाई लोर लो लोर हाई गर्दै कन्टिन्युअसली यसले लोर हाई कन्टिन्युटी बनाउँदै आएर चाहिँ इभन यसको बुलिश स्ट्रक्चरको जुन यो डिमान्ड ग्रीन जोन मैले भने चाहिँ लाइक कि यो डेली टाइम फ्रेमको चाहिँ यो पोइन्टलाई यो मार्केटले यो पोइन्टलाई हैन यो भनेको चाहिँ करिब 1490 को जोनलाई ब्रेक गरिसकेपछि यो आउने जोन भनेको चाहिँ हामीले मार्केट राख्ने जोन भनेको चाहिँ यो करिब 680-90 को जोनमा आउँछ भन्ने हामीले अनुमान गर्न सक्छौं। यो जोन पक्काइसकेपछि यसमा तीनटा जोन स्पेशली तीनटा जोन मार्क गरिन्छ साथीहरु। यो एनालिसिसलाई अलिकति हामीले बुझ्ने हो भने यो लेग जुन छ देखाउँछु साथीहरु कि सरी मैले भनेको चाहिँ यो लेग जुन छ यो लेगमा चाहिँ हामीले तीनटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ साथीहरु। मैले लाइन तानेर राखेको राख्नुलाई एउटा यो लाइन हैन एउटा यो डिमान्ड जोन र अर्को यो तीनटा लेयर है। यो किन भन्दैछु त म भन्दाखेरि यदि मार्केट माथि जानु छ भने यो बुललाई कन्टिन्युटी दिने हो भने हैन यो पोइन्टबाटै मार्केट चाहिँ जानु पर्यो गएन। यो नगइसकेपछि यो जोनले भत्काएर तल आइसकेपछि अर्को हाम्रो डिमान्ड कुरेर बस्ने जोन भनेको यो ग्रीन। अब यो ग्रीन जोनबाट जानु पर्यो। ग्रीन जोन पनि यसले ब्रेकआउट यो दिइसकेपछि यो यसरी मार्केट यति खेलेको देखेपछि अब यहाँबाट पनि नजाने भन्ने कन्फर्म भयो। त्यसपछि अब मार्केटमा हामीले बाइकलाई कुरेर बसेर आउने कि यो अर्को जोन हैन यो अर्को जोन। यो जोनमा पनि भयो के त भन्दाखेरि यो जोनले एउटा रिएक्टिभ मुभ त दियो त दिए पनि जुन किसिमको यो फल छ त्यो किसिमले यसमा चाहिँ रिभर्स जुन एक्सन जुन जानु पर्थ्यो सक्यो नसक्ने किसिमको सिनेरियोमा जसले गर्दाखेरि यो लोलाई समेत ब्रेक गर्यो। लोलाई ब्रेक गरेपछि हाम्रो यो लोलाई पनि ब्रेक गर्छ भन्ने हामीले बुझ्नु पर्यो र यसले ब्रेक पनि गर्यो। ब्रेक गरिसकेपछि हाम्रो के भयो त भन्दाखेरि डेली टाइम फ्रेममा हामी यो बुल राइडबाट चाहिँ हाम्रो चाहिँ बेयरिश फर्मेसन हैन भन्ने मतलब हायर लोज र हायर हाई बनाइरहेको मार्केटमा अब एउटा लो बनाउन आयो है। अब लो बनाइसकेपछि मार्केटले पक्कै पनि लोर हाई बनाउँछ हैन। यो लोर हाई चाहिँ मार्केटको लागि चाहिँ कुन हुन सक्छ त भन्दाखेरि यो पोइन्ट हैन यो पोइन्ट चाहिँ लोर हाई हुन सक्ने सम्भावना छ र यसलाई लोर हाई हामीले भनि सक्छौं त अहिले नै पक्कै पनि होइन। किन होइन त भन्दाखेरि मार्केट यो लोलाई ब्रेक गरिसकेपछि मात्र हाम्रो यो हाई लो हाई कन्फर्म। अब लोर हाईलाई यो पोइन्टलाई हैन यो लोर लोलाई ब्रेक गर्न सक्छ कि सक्दैन त यो मार्केटले अहिलेको प्राइस एक्सन भइरहेछ त्यसले ब्रेक गर्न सक्ने सम्भावना छ कि छैन त भन्दाखेरि साथीहरु यो हाम्रो मैले तपाईहरुलाई यो अघिदेखि देखाउँदै आएको छु यो ग्रीन यो येलो स्पटहरु लोर हाई लोर लो लोर हाई लोर लो हैन। यो करेक्टिभ वेभ माथि जाने क्रममा यो एक्सट्रिम सप्लाई जोनमा ट्याप गरिसकेपछि अब मार्केट फेरि तल आएर मार्केटको नेक्स्ट मुभ बनेको यो डाउन ट्रेन्डलाई कन्टिन्युटी गर्दै गर्दाखेरि चाहिँ यसको लोलाई ब्रेक गर्नु नै हो। तसर्थ साथीहरु आजको दिनमा यो मार्केट यहाँबाट राइज गइसकेपछि माथिको यो सेल साइड लिक्विडिटी मार्केटले गायब गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि कम से कम यो लोलाई ब्रेक गर्नुपर्ने त यसले देखियो नै। यो लोलाई ब्रेक गर्यो अहिले किनकि यो सेल साइड लिक्विडिटी पछि बाइ साइड लिक्विडिटी हो। अब यहाँ भनौं न इन्टरमिडिएट टाइम फ्रममा यो एउटा डिमान्ड जोन चाहिँ हो यो येलो जोन मैले मार्क गरेर राखेको छु। तपाईले आफ्नो चार्टमा मार्क गर्न सक्नुहुन्छ 619 सम्मको जोन रहेछ 602 देखि 619 सम्म।
यो पोइन्टमा आइपुग्दाखेरि यसले यदि कुनै किसिमको चाहिँ बुलिश फर्मेसन, बुलिश इन्गल्फिङ, ह्यामर विथ गुड भल्युम हैन, मर्निङ स्टार बनाउँछ भने चाहिँ यसमा एक लेभलको हामीले चाहिँ बाई गरेर है, यो चाहिँ मैले हटाइदिन्छु, बनाउन सक्छ तपाईहरुले। यो जोनमा चाहिँ बाई गर्ने एउटा चाहिँ अपर्च्युनिटी हुन सक्छ, तर स्टप लस चाहिँ म्यान्डेटरी हुन्छ। किन त भन्दाखेरि यो मार्केट माथि जान्छ भन्ने कुरामा एस्युरेन्स भनौँ न, कन्फर्मेसन चाहिँ गाह्रो चाहिँ छ, किनभने चार्टको सिनेरियो, सिम्पटम्स अनि फन्डामेन्टल तपाईले अघि मैले देखाएँ यसको डिभिडेन्ड हिस्ट्रीले गर्दाखेरि चाहिँ यो स्टक चाहिँ यसको चाहिँ ट्रेन्ड चाहिँ कन्टिन्युअस डाउन ट्रेन्ड हुन्छ है। अप ट्रेन्डमा यो चाहिँ कन्भर्ट भइ नसकेको स्टक हो। यद्यपि यो मार्केट लिडिङ कम्पनी त हो, र यसको चाहिँ क्यापिटल साइज अनि यसको डिभिडेन्ड अहिलेको हिस्ट्री हेर्दाखेरि बिस्तारै चाहिँ लगानीकर्ताहरू चाहिँ यो स्टकमा चाहिँ आकर्षित हुन नसकेको हो कि भनेर चाहिँ यो ट्रेन्डले चाहिँ देखाइरहेको अवस्था। तसर्थ यसो चाहिँ अब साथीहरूले यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ। अझ आउँदा दिनहरूमा हैन, विथ द टाइम मार्केट चाहिँ यो विकली डिमान्ड जोन, यो डेली डिमान्ड जोन भयो, यो विकली डिमान्ड, डेली डिमान्ड जोन पनि कसो भने बेरिसमा हो, यो विकली डिमान्ड जोनको बुलिस फेजको कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ यो जोन आइपुग्दाखेरि चाहिँ मार्केटको यो एनएलआइसी चाहिँ बाई गर्नको लागि चाहिँ प्रोपर ठाउँ हुन सक्छ। त्यसैले इन्भेस्टिङ एन्ड ट्रेडिङको माइन्डसेटमा बस्नुभएको साथीहरूले चाहिँ एकचोटि यो 615-20 को रेन्जमा आउँदा, 15 को रेन्जतिर आउँदाखेरि एकचोटि चाहिँ बाई सेटअपको लागि चाहिँ हेरौँ भने त्यहाँबाट पनि ब्रेक गरेर यो येलो जोनलाई ब्रेक गरेर तल क्लोजिङ दियो भने चाहिँ स्टप लस गरेर हैन, अनि हामी चाहिँ 520-25 को जोनतिर, 25-30 को जोनतिर चाहिँ अर्को बाई सेटअपको लागि चाहिँ हामी चाहिँ पुरेर बस्नुपर्ने अवस्था हुन सक्छ। अझ साथीहरू भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष म आभार प्रकट गर्दछु। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो एनालिस्टलाई एउटा नितान्त शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्नुहोला। ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर गर्नुहोला भन्दै तपाईको समय, तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।